ओके सो अब म रेकर्डिङमा लगाएँ। एउटा क्वेसन थियो, हुन त सुरज के थियो, प्रोब्ली सुरज बीमा भए पनि अब डिस्कसन यहाँ गर्दैनौँ। क्वेसन वाज द्याट कि हामी जब यहाँ रेट लेख्छौँ र पिरियड आवर लेख्छौँ, आवर किन लेख्छौँ? आवरलाई हामी अर्को पिरियड लिन सक्दैनौँ? बिल्कुल लिन सक्छौँ। हामीले मेटेरियल कस्ट रेन्ज निकाल्दाखेरि पनि मैले भनेको थिएँ प्राइस पर कुन युनिट अफ मेजरमेन्टमा छ। यदि प्राइस पर केजी छ भने क्वान्टिटी केजीमा लेख्नु पर्यो, प्राइस पर क्विन्टल छ भने उता क्वान्टिटी पनि क्विन्टलमा लेख्नु पर्यो, प्राइस पर टन छ भने उता क्वान्टिटी पनि टन्समा लेख्नु पर्यो। सिमिलरली लेबर कस्ट भेरिएन्सेसमा पनि प्राइस पर आवर छ भने स्ट्यान्डर्ड आवर्स लेख्नु पर्यो, रेट पर विक छ भने स्ट्यान्डर्ड विक लेख्नु पर्यो, रेट पर मन्थ छ भने स्ट्यान्डर्ड मन्थ लेख्नु पर्यो। है इफेक्टिभली हेर्ने हो भने म कस्ट निकाल्न गइरहेछु र कसैले मलाई भन्छ कि यो मान्छेले 1000 रुपियाँ पर विक चार्ज गर्छ, त्यसो भए त्यो कति विक्स लाग्नुपर्ने भर्सेस कति विक्स लागेको छ। सो प्रायः जसो क्वेसनमा आवर्समा रेट दिएको हुनाले भोल्युम मतलब इफिसियन्सी पोर्सन निकाल्नको लागि पनि कति आवर्स लाग्नु पर्थ्यो एज पर स्ट्यान्डर्ड र कति एक्चुअलमा आवर्स लागेको हामी एप्लाई गर्छौँ। तर मानौ कुनै क्वेसनमा रेट चाहिँ पर विक दिएको छ भने कति विक्स स्ट्यान्डर्ड विक यतातिर अर्कोतिर स्ट्यान्डर्ड एक्चुअल विक्स, सो त्यसरी क्यालकुलेट गर्नेछु। सो होप तपाईँहरूलाई क्लियर होला। एकजनाको डाउट थियो, प्रोब्ली त्यो डाउट अरूमा पनि हुनसक्छ भनेर अहिले हामीले डिस्कस गऱ्यौँ। अब लेबर कस्ट भेरिएन्सेसमा आई थिङ्क हामीले इलस्ट्रेसन नम्बर 6-7 गरेको थियौँ। कति कतिसम्म गरेका थियौँ? सेभेनसम्म गरेका थियौँ। ओके सो आठदेखि अगाडि चाहिँ कसको आठदेखि अगाडि कसैले घरमा कोसिस गर्नुभयो आठदेखि अगाडि? टक्की भाइले आठ चाहिँ गर्यो। ओके सेभेन गरेका थियौँ, सेभेनकै पार्ट रहेछ एट पनि। सो आई थिङ्क सेभेन एन्ड एट आर प्रिटी सेम। ओके सो हामी अब इलस्ट्रेसन नम्बर 9 आउँ। ओके रमेश शाहले 13 गरिसक्यो। ओके ग्रेट ल अब आई थिङ्क रिमेनिङ क्वेसन्स आज क्विकली गरौँ, त्यसपछि हामी यो च्याप्टर चाहिँ समाप्त गर्नेछौँ, त्यसपछि अर्को कुनै नयाँ च्याप्टरतिर मुभ गरौँला। पहिला चाहिँ इलस्ट्रेसन नम्बर 9 है। इलस्ट्रेसन नम्बर 9 टक्स अबाउट न्यू टर्मिनोलोजिकल आइडल टाइम भेरियन्स है। आइडल टाइम भेरियन्स आई थिङ्क हिजो हामीले केही क्लासमा केही डिस्कसन गरेका थियौँ। नो ओके सो एज द नेम सजेस्ट आइडल टाइम, आइडल टाइम भनेपछि नर्मली मानौ 8 यदि कसैको जब ड्युटी छ बिहान 10 o'clockदेखि लिएर साँझ 6 o'clockसम्म, त्यो 10 AM six PM 8 ड्युटीमा होइन नर्मली लेबर लले पनि म्यान्डेट गरेको छ र अदरवाइज पनि डिफ्रेन्ट कम्पनीको आफ्नो इन्टरनल पोलिसिज हुन्छ 45 minutesदेखि 1 hourको बिचको ब्रेक दिन्छ है। That is natural normal break. So that is यदि मैले वर्करलाई 8 पेमेन्ट गरिरहेको छु भने उसलाई म भन्न सक्दिनँ हेर है तिमीले 7 मात्रै काम गर्यो, 1 त तिमीलाई लन्च ब्रेक दिएको थियो, त्यो भन्न मिल्दैन। इट्स पार्ट अफ नर्मल डेली टाइम है। एक दिनको 8 मध्ये उसले 1 ब्रेक पाउँछ, द्याट इज पार्ट अफ नर्मल अनि सायद अल्सो बिन मेन्डेटेड बाई लेबर लज, जहाँ लेखेको छ कि तपाईँले वर्करसँग काम गराउँदाखेरि बिचमा तपाईँले 45 to 1 hourको ब्रेक दिनुपर्छ। तर है यो 1 बाहेक पनि कुनै कारणवश त्यो कारण नर्मल रहेनछ, एबनर्मल कारणवश जसमा वर्करको कुनै रोल छैन, इभन एट टाइम्स म्यानेजमेन्टको कुनै रोल छैन, तर यस्तो कुनै एबनर्मल कारणवश ती वर्करहरूले बढी टाइम आइडल बस्नु पर्यो। काम गर्नको लागि तयार थियो तर काम गर्न नपाउने वातावरण बनिदियो, जस्तै मानव लोड सेटिङ भइदियो, हिजो
नेसनल नेसन वाइज ड्रिप गएको थियो, केही केही घन्टाको लागि नेपाली ब्ल्याकआउट थियो है, केही मिनटको लागि सरी है। सो मानव यसरी नै फ्याक्ट्रीमा प्रडक्सन हुँदाहुँदै चाहिँ अचानक के भइदियो कि ब्ल्याकआउट भइहाल्यो, अब या लोड सेडिङ भइदियो, वर्कर त छ फ्याक्ट्रीमा बसेको छ तर अब काम गर्न सकिरहेको छैन। अब त्यसरी त्यो एबनर्मल कारणले गर्दाखेरि उसले आइडल बस्नु पऱ्यो भने त्यस्तो ड्युरेसनलाई हामी आइडल टाइम भन्छौँ है। सिमिलरली अर्को के हुन सक्ला, मेसिन ब्रेकडाउन भइहाल्यो, वर्कर थियो काम गर्नको लागि अचानक मेसिन बिग्रिहाल्यो, अब मेसिन बिग्रिहालेपछि त्यसले बनाउनको लागि टेक्निसियनलाई बोलाउनु पर्छ, त्यसमा टाइम लाग्छ, तबसम्म वर्कर खाली बसिरहेको छ। अब त्यस कारणले पनि त उसले आइडल बस्नु पऱ्यो नि, तर पेमेन्ट त उसले पुरा पाउँछ नि। वर्करलाई गएर कम्पनीले या म्यानेजमेन्टले यो त भन्न मिल्दैन कि तपाईँ चाहिँ हेर्नुहोस् है, चार घन्टा त तपाईँले खाली बस्नुभयो, मेसिन बिग्रिएको थियो। वर्करले के भन्छ, त्यो मेरो कारण थोडी हो, त्यो त नर्मल सर्कमस्टान्सेसमा भएको एक घन्टा बाहेकको यो जुन चार घन्टा खाली बस्यो, त्यो त मेसिन नएभाइलेबल भएर त खाली बसेको। त्यसैले यस्तो यो चार घन्टा एक्स्ट्रा जुन खाली बस्यो नि, द्याट इज आइडल टाइम। अर्को रिजन हुनसक्छ, वर्करले स्ट्राइक गरिदियो, द्याट इज अल्सो एबनर्मल है। त्यस कारणले चाहिँ वर्करहरू काम गर्न पाइरहेको छ, सो त्यसले गर्दा पनि वर्करहरू खाली बस्नु परिरहेछ। सो यदि मानौ हामीले कुनै एउटा काम, एउटा कुनै जब एउटा कम्प्लिट गर्नको लागि एज पर स्ट्यान्डर्ड 3 दिन लाग्नुपर्ने है, त्यो 3 दिन 8 घन्टाको ड्युटीको हिसाबले 24 आवर्स लाग्नुपर्ने है, तर एक्चुअलमा 36 आवर्स लाग्यो एक्चुअलमा। तर त्यो 36 आवर्समध्ये 6 आवर्स चाहिँ यस्तो एबनर्मल कारणले आइडल बसेर भएको हो। अब मैले एफिसियन्सी निकाल्दाखेरि म थोडी नै भन्छु, मैले सिधा लेख्छु ल, स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर्स र एक्चुअल रेट, सरी स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर्स है। 24 घन्टामा हुनुपर्ने काम 36 घन्टामा भयो, यो मानव 8 रुपियाँ पर आवर, या म लेखिदिन्छु 100 रुपिस पर आवरको रेट थियो, मैले स्ट्यान्डर्डमा सोचेको थिएँ 80 रुपिस पर आवर दिन्छु है। अब यो 36 घन्टा जुन लागेको छ, 36 घन्टा लागेको मध्ये 6 आवर्स आइडल टाइमको कारणले लागेको छ, त मैले सिधा भनिदिन्छु कि होइन, मेरो दुईटै सर भयो नै सर, दुईटै सर भयो हटिदिन्छ। सृजनाले के लेख्न थालेको, यस यस सर, दुईवटा एसआर होइन, स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर्स लेखेको छु, होइन मैले एफिसियन्सीको कुरा गरिरहेको छु, अहिले एफिसियन्सीको कुरा गरिरहेको छु, एक्चुअल रेटको भेरियन्स होइन भनकि एफिसियन्सी भेरियन्सको कुरा गरिरहेको छु है। सो स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर्स अनि स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर्स है। तर यो एक्चुअल आवरमा 36 घन्टा जुन लागेको छ, त्यसमध्ये 6 आवर्स चाहिँ आइडल टाइमको कामले लागेको छ। त म सिधा भनिदिन्छु, होइन यसमा त मेरो एफिसियन्सी नै धेरै खराब रहेछ, किन खराब रहेछ, बिकज यसमा त 36 घन्टा लागिदिन्छु कि 24 घन्टामा आउनुपर्ने काम। ओके यस ल 80 नै हुन्छ, यस हो। सो स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर्स एन्ड स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर्स, सो स्ट्यान्डर्ड रेट 80 इन्टु 24 र अर्को चाहिँ स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर एक्चुअल आवर, द्याट इज 80 इन्टु 36। तर यो 36 6 आवर चाहिँ आइडल टाइमको कारणले भएको हो, एब नर्मली वर्करहरूले काम नगर्न पाएको कारणले 6 आवर्स बढी लागेको छ। अब मैले एफिसियन्सी निकाल्नु पर्यो भने, यस एफिसियन्सीमा एउटा आइडल टाइमको पनि त कम्पोनेन्ट रहेछ। यो एफिसियन्सी निकाल्दाखेरि यसमा आइडल टाइमको अब कति छ, 960 एट वर्स छ है। सो ओभरअल एफिसियन्सी हेर्ने हो भने, एफिसियन्सी भेरियन्स हेर्ने हो भने 960 रहेछ। तर यो 960 एउटा रिजन त आइडल टाइमले गर्दा पनि भइरहेछ नि, त्यो आइडल टाइमले गर्दा भइरहेको रिजनलाई यदि मैले छुट्याएर हेर्ने हो भने, यो 960 आइडल टाइमको कारणले कति रहेछ र अदर देन आइडल टाइमको कारणले कति रहेछ। आइडल टाइम नभइदिएको भए त त्यो काम वर्करले 30 आवर्समा गर्न सक्थ्यो नि, जस्ट बिकज आइडल टाइम थिएन त्यस कारणले उसले 36 आवर्सले काम गर्न लगाए,
फ्री आइडल टाइम नभएको भए त 30 आवर्समा गर्न सक्थे काम. सो त्यसैले यदि यो 30 भएको भए यो भेरियन्स कति हुन्थ्यो होला, यो भेरियन्स कति हुन्थ्यो होला, 480 हुन्थ्यो होला. सो यसको मतलब 960 अर्को 480 चाहिँ के को कारणले छ, आइडल टाइमको कारणले छ. सो ओभरअल एफिसियन्सी भेरियन्स मध्ये आइडल टाइमको कन्ट्रिब्युसन कति छ, आइडल टाइम इज नट बेसिकली इन्डिकेटर अफ युर एफिसियन्सी, इट इज समथिङ विच इज नट इन द कन्ट्रोल अफ वर्कर, इट इज बिकज अफ एबनॉर्मल रिजन. हेन्स हामीले भेरियन्स निकाल्ने बेलामा त्यो आइडल टाइमको पोर्सन पनि निकालिदिने गर्छौँ. त्यो कसरी निकाल्छौँ, अब यही चार्टलाई यदि मैले यदि राम्ररी एरेन्ज गर्न सकेँ भने यसलाई मैले यसरी लेख्छु, स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर वर्क, र अर्कोतिर स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर पेड है. अब लेखौँ है, 80 एक्चुअल आवरले काम कति घन्टा गरेको छ, 36 घन्टा मध्ये त 6 घन्टा आइडल बसेको थियो, एबनर्मल आइडल है, यसको मतलब काम कति घन्टा गरेको थियो, 30 घन्टा है, जबकि पेमेन्ट उसले कति घन्टाको पायो, 36 घन्टाको पायो. सो यहाँदेखि यहाँसम्मको ग्याप जुन छ नि, द्याट इज आइडल टाइम भेरियन्स, र यहाँदेखि यहाँसम्मको जुन ग्याप छ द्याट, हुन त यहाँदेखि यहाँसम्म टोटल हेर्ने हो भने यस दिस इज लेबर एफिसियन्सी भेरियन्स, तर यो लेबर एफिसियन्सी मध्ये यो पोर्सन यदि आइडल टाइम छ भने यसलाई हामी नाम दिन्छौँ लेबर सब एफिसियन्सी अर रिभाइज एफिसियन्सी भेरियन्स. बिकज मैले ओभरअल एफिसियन्सीलाई दुई टुक्रा गरिदिएँ, आइडल टाइमलाई सेपरेट गरिदिएँ र अरू पोर्सनलाई अब नयाँ तरिकाले एफिसियन्सी भनिरहेछौँ, रिभाइज एफिसियन्सी भनिरहेछौँ या सब एफिसियन्सी भनिरहेछौँ. कतिपय अथवा यसलाई सब एफिसियन्सी भन्छ भने कतिपयले यसैलाई नै रिभाइज एफिसियन्सी पनि भनिरहेछ है. सो यो केसमा 480 एडवर्स यहाँ छ, अर्को 480 एडवर्स यहाँ छ, टोटलमा 960 एडवर्स है. सो त्यो सर्कमस्टान्सेसमा हेर्ने हो भने मेरो अब लेबर कस्ट भेरियन्सेसको यदि म क्यालकुलेसन गर्छु या चार्टिङ गर्छु भने दुई पार्ट हो, एउटा त लेबर एफिसियन्सी भेरियन्स, अर्को लेबर रेट भेरियन्स है. अब एफिसियन्सी भेरियन्सेसमा लेबर सब एफिसियन्सी भेरियन्स र आइडल टाइम भेरियन्स है. र अब यो सब एफिसियन्सीमा या त एकै थरीको वर्कर छ भने कम्प्लिटली इल्ड भेरियन्स होला, तर एक थरी भन्दा बढी टाइपको वर्कर छ भने इल्ड पनि होला र मिक्स पनि होला अर ग्याङ कम्पोजिसन पनि होला. सो यसलाई फेरि दुई टुक्रा गर्ने भने लेबर इल्ड भेरियन्स, लेबर मिक्स भेरियन्स अर लेबर ग्याङ कम्पोजिसन भेरियन्स. सो कतिपय अथरले सिधा के गर्छ, लेबर एफिसियन्सी भेरियन्सको तिन टुक्रा गरिदिन्छ, लेबर इल्ड भेरियन्स, लेबर मिक्स भेरियन्स, आइडल टाइम भेरियन्स. सो कतिपय क्वेसनमा आइडल टाइम भेरियन्सेस हुन्न, जिरो रहन्छ, एकै थरीको वर्कर काम गरिरहेछ भने मिक्स भेरियन्स पनि जिरो रहन्छ, त्यो बेलामा इल्ड भेरियन्स नै एफिसियन्सी भेरियन्स. होप आई एम क्लियर राइट. तपाईँहरूले यो नोट जुन लेबर कस्ट भेरियन्सेसको तपाईँहरूले पाउनु भएको थियो त्यसको फर्स्ट पेजेस फर्स्ट सेकेन्ड पेजतिर नै यदि तपाईँ एक्चुली हेर्न सक्नुहुन्छ भने म स्क्रिन तपाईँहरूको लागि सेयर गरिदिएँ. I'm sharing a screen for all of you. Hernus. Sunny, labor cost variances is divided into two parts, efficiency variance and rate variance. Further, efficiency variances is divided into three parts, labor yield variance, labor mix variance, labor and idle time variance. Your labor yield variance or mix variance is यो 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 लेबर इल्ड भेरियन्स र यो लेबर मिक्स भेरियन्स जुन छ त्यसलाई कम्बाइन्डली हामीले नयाँ नाम पनि दिन सक्छौँ, द्याट इज लेबर रिभाइज एफिसियन्सी भेरियन्स अर लेबर सब एफिसियन्सी भेरियन्स. सम अथर्स राइट इट एज सब एफिसियन्सी, सम अथर्स राइट इट एज रिभाइज एफिसियन्सी, इज नट मच अफ डिफरेन्स है. आई बिलिभ अब तपाईँहरू क्लियर हुनुहुन्छ है. ल म स्क्रिन सेयरलाई अब क्वेसन नम्बर 9 लग्छु है. क्वेसन नम्बर 9 हुन त स्ट्रेट अब हामी निकाल्न सक्छौँ, आइडल टाइम मात्रै यदि मलाई निकाल्नु पर्यो भने यही क्वेसनमा
र यो पुरै क्यालकुलेसनको रिफ्लेक्सन नगरिकन सिधा मात्रै कसैले मलाई आइडल टाइम भेरियन्स के हो भन्न भन्यो भने त्यो आइडल टाइम मात्रै निकाल्नु पर्यो भने आइडल टाइम भेरियन्स इज स्ट्यान्डर्ड रेट इन्टु आइडल टाइम सिम्पल है. अब आइडल टाइम कसरी निकाल्छ सो एक्चुअल रेट वर्क माइनस एक्चुअल रेट पेड दिस इज आइडल टाइम होइन र कति घन्टा उसले काम गर्यो भर्सेस कति घन्टा उसले पायो पेमेन्ट कति घन्टाको पायो सरी एक्चुअल आवर पेड सो उसले एक्चुअलमा काम गर्यो 30 घन्टा पैसा पायो 36 घन्टा यसको 6 घन्टा यसको के थियो आइडल टाइम स्ट्रेट अवे सिम्पली यो निकाल्न सक्छ त्यसैलाई कुनै क्यालकुलेसनको हिसाबले जाने हो भने हामी कोलमनर क्यालकुलेसन्समा भेरी कम्फर्टेबल छौँ र त्यसरी पनि गर्न सक्छौँ. सो म अब इलस्ट्रेसन नम्बर 9 तपाईँहरूको स्क्रिनमा डिस्प्ले गरिरहेको छु होइन. सो इलस्ट्रेसन नम्बर 9 एकचोटि क्विकली गरौँ हामी र त्यसलाई एका त क्वेसनले भनेअनुसारको मात्रै एउटा कम्पोनेन्ट निकाल्नु पर्ने रहेछ जबकि हामी त्यसलाई यदि टोटल सबै भेरियन्सेस निकाल्नु पर्यो भने पनि इजिली गरिदिन सक्छौँ. है ल अ म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट अफ अ कम्पनी इम्प्लोइङ 100 वर्कर्स प्रोड्युस 1040 युनिट्स इन अ 42 आवर्स विक एक विक जसमा 42 आवर्स हुँदो रहेछ त्यो विकमा 100 वर्कर्सको एउटा डिपार्टमेन्टले 100 वर्कर्स भएको डिपार्टमेन्टले जहाँ सबै वर्करले 42 घन्टा काम गर्छ एक विकमा होइन तिनीहरूले 1040 युनिट्स प्रोड्युस गरेको छ डिस्पाइट 5% of the time paid was lost due to abnormal reason. Hey, the standard wage rate per hour was rupees 6, hey, whereas the actual rate paid was rupees 8. The standard output is 25 units per hour in a department employing 100 workers. Hey, this line is very important. What it is saying that in a department where there are 100 workers, they produce or they should produce as per standard 25 units every hour. In that way, 100 workers in per hour, bhaneko, can I say 100 man hours? So 100 man hours ma 25 units produce huncha bhanne standard le bhanirachha. Jabaki yura particular week ma 100 वर्कर्सले 4200 काम गरेछ 42 आवर्स काम गरेछ यसको मतलब 4200 म्यान आवर्स काम भएको छ तर त्यो 4200 म्यान आवर्स मध्ये 5% चाहिँ आइडल भएको छ है. सो यदि हेर्ने हो भने हामी आइडल टाइम पहिला निकाल्नु पर्यो आइडल टाइम कति छ है द्याट इज एक्चुअल आवर वर्क माइनस एक्चुअल आवर अलि जोडले बोलौँ एकैछिन है मेरो चाहिँ माइक्रोफोन टाढा छ कि ल मैले माइक्रोफोन अलिक चेन्ज गरेँ. सो अब क्लियर छ अब स्वर राम्रो छ यस ओके. सो मैले माइक्रोफोन चाहिँ ल्यापटपको अब सिलेक्ट गरेँ मेरो क्यामराकै माइक्रोफोन सेलेक्टेड थियो है बबाल ओके ल सो एक्चुअल आवर वर्क्ड भनेपछि उसले 4200 घन्टा छ 100 वर्कर्स 42 दिन तर सरी एक्चुअल आवर्स वर्क यसको 95% मात्रै छ 5% आइडल बसेको थियो जबकि पेमेन्ट कति पाएको छ उसले पुरा 42 घन्टा सो 42 आवर्सको बल्ल आयो सुरुदेखि पढ्नु पर्छ क्या होइन मैले चाहिँ खासै बढी अगाडि बढाएको छैन हुन भिडियो रेकर्डेड पनि छ तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ होला मैले खासै अगाडि बढाएको छैन मैले आइडल टाइमलाई मात्रै एक्सप्लेन गर्न खोजिरहेको थिएँ. आइडल टाइम इज समथिङ विच इज कज्ड बाई एबनर्मल रिजन्स एन्ड इन द्याट एबनर्मल रिजन्स वर्कर इज नट अलाउड टु वर्क बट वर्कर इज पेड उसको पेमेन्ट चाहिँ वर्करले पाउँछ. सो यसै कुरामा हेर्ने हो भने 4200 म्यान आवर 100 वर्करले 42 आवर्सको विकमा 4200 म्यान आवर्स
को टोटल ड्युरेसन मध्ये 5% आइडल बसेको छ. सो म सिधा आइडल टाइम निकाल्नको लागि यो सब नगरेर पनि 4200 म्यान आवर्स को 5% वाज आइडल टाइम होइन र. सो कति हुन्छ यो 210 घन्टा 210 आवर्स. सो आइडल टाइम भेरिएन्स इज इक्वल टु स्ट्यान्डर्ड रेट इन्टु आइडल टाइम. त्यस अनुसार स्ट्यान्डर्ड रेट कति छ क्वेसनमा भनेको 6 रुपिज र आइडल टाइम कति छ 210 हेन्स 1260. र आइडल टाइम हुने बित्तिकै यसले त वर्करलाई आइडल राख्यो तर पेमेन्ट पायो भने के यसमा हामीले यो भेरिएन्स फेभरेबल छ कि एडभर्समा कुनै कन्फ्युजन होला र. आइडल टाइमको कारणले त कम्पनीले बढी नै कस्ट गर्नु पर्यो नि. हेन्स इट इज इट इज अलवेज एडभर्स. आइडल टाइम इज अलवेज एडभर्स है. र रकीले सोधिरहेको छ 100 किन मल्टिप्लाई गरे. 100 वर्कर्स छ है. 100 वर्कर्स सबैले 42 आवर्स काम गरेछ नि. र मैले जुन रेट राखेको छु 6 रुपिज त्यो 1 वर्करले 1 घन्टा काम गरे बापत 6 रुपियाँ पाउँछ भने 100 वर्करले 42 घन्टा काम गरे बापत त 4200 म्यान आवर भयो नि. 4200 म्यान आवरको 6 रुपिज सबैले पायो होला. जबकि त्यो 4200 म्यान आवर्स मध्ये 210 म्यान आवर 100 नम्बर अफ वर्कर्स 100 छ. क्वेसन तपाईँहरूसँग छ होला म फेरि स्क्रिनमा ल्याइदिए. There are 100 workers. Every worker was working for 42 hours, out of which 5% was idle time. Hey? Okay, great. Now, so I easily nikalna sakchau. Ekdam simply, matre idle time sodhyo bhane. Hardly 2 marks ko lagi yo question yadi. Yesari, matre idle time nikalna ko lagi sodhyo. Tara yahi question ma yadi maile sabai variances nikalnu paryo. All type of variances nikalnu paryo. हामीसँग अगेन अप्रोचेस धेरै छन्. हामी फर्मुला वाइज जान सक्छौँ जुन कि प्रायः यो नोटमा तपाईँहरूले पाउनु भएको छ होइन. प्रायः सबै क्यालकुलेसन्सहरू फर्मुला ड्रिभेन छ होइन. अर्को चाहिँ जुन हामीले अहिलेसम्म गर्दै आइरहेछौँ र हामीले अहिलेसम्म गर्दै आइरहेकोमा तपाईँहरूले अब्जर्भ गर्नुभयो होला अलि इजियर छ तर कलमनार छ सजिलो पनि भइहाल्छ. त्यस कारणले है ल अब एकै थरीको वर्कर भएको हुनाले यसमा मिक्स भेरियन्स आएन. जे आयो इल्ड आयो. इल्ड र मिक्स मिलेर सब एफिसियन्सी भन्थ्यो. मिक्स नै छैन भने इल्ड नै सब एफिसियन्सी भन्ला. र सब एफिसियन्सी र आइडल टाइमलाई जोड्यो भने हामी ओभरअल एफिसियन्सी भेरियन्स निकाल्थ्यौँ. सो कहीँ न कहीँ हामीले यसै क्वेसनमा क्यालकुलेसन गर्नु पर्यो भने स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर्स स्ट्यान्डर्ड रेट इन्टु रिभाइज आवर्स गर्न त हामीसँग जरुरी छैन बिकज देयर इज नो मोर देन वान टाइप अफ वर्कर. सो अर्को चाहिँ एक्चुअल आवर. तर यो एक्चुअल आवर भनेको वर्क्ड है. र स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर पेड है. द लास्ट कलम एक्चुअल आवर एक्चुअल रेट इन्टु एक्चुअल आवर पेड. पेमेन्ट त उसले पुरैको पाएको हुन्छ नि है. सो यो सिचुएसनमा हामीले यदि मल्टिपल टाइपको वर्कर भएको भए यो बिचमा एउटा अझै क्यालकुलेसन आउँथ्यो होला स्ट्यान्डर्ड रेट इन्टु रिभाइज. तर नम्बर अफ वर्कर एकै थरीको भएको हुनाले दिनुपर्छ नि आइडल टाइम. आइडियल होइन आइडल है. आइडल खाली बस्नु आइडल टाइमको पनि बिकज आइडल टाइममा खाली बस्नुमा वर्करको थोरै न जिम्मेवारी छ. वर्कर त काम गर्नको लागि तयार थियो. मेसिन ब्रेकडाउन भइहाल्यो स्ट्राइक भइहाल्यो मेसिन ब्रेकडाउन भयो या स्ट्राइक भइहाल्यो. एकैछिन वेट गर्नुहोस् है. मेसिन ब्लर भयो आई थिङ्क इन्टरनेटकै स्पिडको कारणले होला कि. एकैछिन है. अहिले पनि ब्लर नै छ.
ल अब अब सायद क्लियर भयो है ल अब क्लियर छ है ल ओके ग्रेट सो हामीले यही क्वेसनलाई यदि सबै भेरिएन्सेस निकाल्नु पर्यो र कोलमनार तरिकाले गयो भने हामी क्विकली गर्न सक्छौँ ल स्ट्यान्डर्ड रेट वाज 6 है एक्चुअल आवर्सको पेमेन्ट कति घन्टाको पाएको छ 4200 आवर्स पाएको छ उसले 42 घन्टा 100 वर्कर 4200 आवर्स है तर एक्चुअल आवर्स उसले काम कति घन्टा गरेको छ त 42 आवर्स उसले पाएको छ तर काम कति घन्टा गरेको छ 5% कम 5% आइडल बसेको थियो सो 4200 आवर्स को 95% मात्रै उसले काम गरेको छ 5% आइडल बसेको थियो यस 3990 है ल सो स्ट्यान्डर्ड आवर्स कति फेरि उसले भनेको छ नि कि 25 युनिट्स प्रोड्युस गर्नको लागि 100 म्यान आवर्स लाग्छ 100 आवर्स लाग्छ भनेको थियो र हाम्रो आउटपुट कति छ सर 1040 युनिट्स हामीले हाम्रो एक्चुअल आउटपुट कति छ क्वेशनमा अगेन आई एम शेयरिङ स्क्रिन टु ऑल ऑफ यू आवर एक्चुअल आउटपुट इज हाउ मच 140 युनिट्स है सो 140 युनिट्स को लागि कति आवर्स लाग्नु पर्ने यहाँ भनिरहेछ नि द स्ट्यान्डर्ड आउटपुट इज 100 आवर्स मा 25 युनिट दिस वाज व्हाट इट इज बीइंग मेन्शनड हियर राइट है सो 100 वर्कर्स एक एक घण्टा 100 आवर्स मा 25 युनिट छ भने 1040 युनिट्स को लागि कति घण्टा हुनु पर्छ राइट सो 100 बाइ 25 देन हाउ मच फॉर 140 सो 4160 सो देयर 4160 है अब क्विकली निकाल दिनुस् यो कति हुन्छ यहाँ कति हुन्छ 23940 ग्रेट यहाँ 25,200 र यहाँ 33,600 ग्रेट है ल अब हामी यो सबै भइसकेपछि हामीलाई थाहा छ यो दुवैको ग्याप भनेको के हो यहाँ मिक्स रहेनछ यिल्ड भेरिएन्स यही हो होइन होइन यिल्ड भन्नुहोस् सब एफिसियन्सी नाम दिनुहोस् डजन्ट मेक डिफरेन्स बिकज अल्टिमेटली त्यो चार्टमा यो ट्रीमा यो आइडल टाइम हो र यो सो लेबर यील्ड भेरिएन्स आइडल टाइम भेरिएन्स लेबर रेट भेरिएन्स है यहाँ हेर्नुहोस् त यील्ड भेरिएन्स कति रहेछ 24,960 23,940 सो 1020 यो फेभरेबल छ रकीले के लेखेको छ भाइ आइएससी होला नि आइएससी वाट इज दिस बुझिन म वैशाली 25 युनिट्स 100 आवरमा भनेछ नि त्यो त्यो प्याराग्राफ त्यो लाइन फेरि पढ्नुहोस् आइम जस्ट अगेन आइ एम सेयरिङ स्क्रिन त्यो प्याराग्राफ पढ्नुहोस् त फेरि के लेखेको छ यो मैले हाइलाइट गरेको द स्ट्यान्डर्ड आउटपुट इज 25 युनिट्स पर आवर इन अ डिपार्टमेन्ट इम्प्लोइङ 100 वर्कर्स सो 100 वर्करको डिपार्टमेन्टमा एक घन्टामा 25 युनिट भनेको ओभरअल म्यान आवर्सको कुरा गर्ने हो भने किनभने त एक वर्करले एक आवरको नै पैसा पाउँछ तपाईँ 100 वर्करले काम गर्यो एक घन्टा भनेपछि 100 म्यान आवर्सको पैसा बाँड्नु पऱ्यो नि मैले त्यसैले 100 म्यान आवर्सको होइन लेबर रिभाइज भेरिएसन एज आई सेड हेर्नुहोस् है तपाईँ यहाँ नाम दिनुहुन्छ लेबर रिभाइज एफिसियन्सी भेरिएन्स ओर सब एफिसियन्सी भेरिएन्स यसको दुईटा पार्ट हुन्छ मिक्स भेरिएन्स र यील्ड भेरिएन्स मिक्स त छँदै छैन एकै थरीको वर्कर छ सो अल्टिमेटली यो गएर के हुने भयो त यसको यदि बटम लाइनमा जाने हो भने यो त यील्डै भयो हुने भयो नि
ओके ल सो 1020 फेभरेबल अहिले टाइममा कति हुने भयो हेर्नुस् त 23940 र 25200 छ भने कति हुने भयो 1260 हिलवर्स जो कि हामीले स्ट्रेट अवे क्याल्कुलेसन गरेर पनि निकालेको थियो लेबर इल्ड भेरियन्स आइडल टाइम भेरियन्स लाइक के भन्ने ओके माइन त्यो गर्नु जरुरी छैन नि हामीले यहाँदेखि यहाँसम्मको क्याल्कुलेसन हेर्ने हो भने द्याट इज ओभरअल एफिसियन्सी भेरियन्स अहिले भर्खरै हामीले चार्ट बनाएको थियो नि लेबर एफिसियन्सी भेरियन्सेसमा एउटा ल लेबर कस्ट भेरियन्सेसको दुईटा पार्ट भयो लेबर रेट भेरियन्स लेबर एफिसियन्सी भेरियन्स लेबर एफिसियन्सी भेरियन्सको दुईटा पार्ट भयो लेबर रिभाइज एफिसियन्सी भेरियन्स र आइडल टाइम भेरियन्स र यो रिभाइज एफिसियन्सी भेरियन्सेसको दुईटा पार्ट भयो एउटा लेबर मिक्स भेरियन्स र अर्को लेबर इल्ड भेरियन्स हाम्रो क्वेसनमा के छ त हाम्रो क्वेसनमा मिक्स भेरियन्स जिरो छ त्यसैले इल्ड भेरियन्स नै के हुने भयो रिभाइज एफिसियन्स भेरियन्स हुने भयो आइडल टाइम छ सो आइडल टाइम र यो इल्ड भेरियन्सेसको टोटल हेर्ने हो भने के हुने भयो द्याट इज एफिसियन्सी भेरियन्स सो एलवाइभी माइनस आइटिभीलाई के भन्ने देयर इज नो निड टु क्यालकुलेट इट सर एफिसियन्सी भेरियन्स ओभरअलमा आइडियल टाइमले गर्दा हुने एफिसियन्सीलाई सेपरेट गरिदिने अनि भन्ने ल यो भनेको रिभाइज एफिसियन्सी भनेको जेन्युन मेरो वर्करको एफिसियन्सीलाई इन्डिकेट गरिरहेको छ आइडल टाइम त उसको कारणले होइन नि एबनर्मल रिजनको कारणले हो सो भन्नलाई ओभरअल एफिसियन्सी भेरियन्स भनेको यो जो कि यहाँदेखि लिएर यहाँसम्म कलम वाइज यदि हेर्ने हो भने दिस इज कलम वान दिस इज कलम टू दिस इज कलम थ्री एन्ड दिस इज कलम फोर एन्ड इन द्याट केस बोर्ड पनि राम्ररी म्याच गर्छ इन द्याट केस वानदेखि थ्रीसम्मको ग्याप भनेको मेरो ओभरअल एफिसियन्सी भेरियन्स रहेछ त्यसमध्ये आइडल टाइमको कारणले 1260 हिलवर्स रहेछ भने बाँकी चाहिँ जेन्युन एफिसियन्सीको कारणले रहेछ यहाँ तपाईँले नाम कसैले ल सर म यसलाई चाहिँ रिभाइज एफिसियन्सी या सब एफिसियन्सी भेरियन्स नाम दिन्छु ठिक छ दिनुहोस् यसलाई दुई टुक्रा गर्नु पर्यो मिक्स त छँदै छैन अल्टिमेटली यही नै के भइहाल्छ इल्ड भेरियन्स भइहाल्छ होइन त्यसैले नाम दिने क्रममा तपाईँलाई थाहा छ कि कसको कुन कुनको कम्पोनेन्ट मिलेर त्यो भेरियन्स बनेको छ त्यसैले मैले बटम लाइनमा जुन इल्ड छ नि त्यही मैले यहाँ लेखिदिएँ लिभर इल्ड भेरियन्स डजन्ट मेक अ डिफरेन्स ओभर एफिसियन्सी भेरियन्सको कुरा गर्नुहुन्छ भने यस 25960 माइनस यहाँदेखि यहाँसम्म कलम वानदेखि लिएर कलम थ्रीसम्म 24960 माइनस 25200 कति भयो भेरियन्स 240 रेट भेरियन्स कति छ 25200 माइनस 33600 8000 आई थिङ्क 8400 ओभरअल यहाँदेखि यहाँसम्मको कुरा गर्ने हो भने द्याट इज लेबर कस्ट भेरियन्स र यो लेबर कस्ट भेरियन्स कति छ त कति छ 240 एडवर्स 24 एडवर्स सो 8640 एडवर्स क्लियर छ अब क्लियर छ अब अगेन है म यो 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 क्लियर छ भने मैले रब गर्छु छ ओके सो अगेन आई रिपिट द्याट फ्लो है तपाईँहरू नबिर्सनुहोस् यो कुरा कि लेबर कस्ट भेरियन्सेसको ब्रोडमा यदि टुक्रा गर्ने हो भने लेबर एफिसियन्सी भेरियन्स प्लस लेबर रेट भेरियन्स ब्रोडमा टुक्रा गर्ने हो अब यसलाई फेरि टुक्रा गरौँ लेबर एफिसियन्सी भेरियन्सलाई लेबर रिभाइज एफिसियन्सी अर सब एफिसियन्सी है जुनसुकै वर्ड युज गर्न सकिन्छ एन्ड देन आइडल टाइम भेरियन्स यसलाई फेरि टुक्रा गर्ने हो भने लेबर इल्ड भेरियन्स लेबर मिक्स भेरियन्स अब मेरो क्वेसनमा या कुनै एउटा सानो क्वेसन हामीले उठायो जुन क्वेसनमा मल्टिपल वर्करहरू छँदै छैन एकै थरीको वर्कर छ त यो त जिरो हुने भयो नि त्यो केसमा त इल्ड भेरियन्स इज बेसिकली रिभाइज एफिसियन्सी भेरियन्स बिकज दिस इज जिरो होइन त्यस्तो सिचुएसनमा हामी डाइरेक्टली इल्ड भेरियन्स लेख्न सक्छौँ या रिभाइज एफिसियन्सी भेरियन्स लेख्न सक्छौँ देयर इज नो डिफरेन्स एट अल बिकज मिक्स भेरियन्स इज जिरो जो कि यो क्वेसन नम्बर 9 थियो है ल अब क्वेसन नम्बर 10 मुभ गरौँ तपाईँहरूसँग नोटबुक छ क्विकली तपाईँ आफ्नो नोटबुक हेर्नुहोस् म
हुन त स्क्रिन चाहिँ डिस्प्लेमा लगाइदिइरहेको छु. इलस्ट्रेसन नम्बर 10 जे निकाल्नु पर्ने हामीले निकालिसक्यौँ. अहिले भर्खरै हामीले फ्लो चार्ट बनाएर मतलब कोलमनार चार्ट बनाएर गरेका थियौँ, राइट. यही 1020 फेभरेबल आएको थियो. रिभाइज एफिसियन्सी भेरियन्स, दिस इज समथिङ विच वी क्यान अल्सो से इल्ड भेरियन्स बिकज देयर इज नो मिक्स भेरियन्स एट अल. Illustration number 11. Illustration number 11. Illustration number 11 गर्न सक्नुहुन्छ, सकिन्छ. क्वेशन्स हेर्नुहोस् क्विकली के बनिरहेछ. यसले स्ट्यान्डर्ड रेट पर आवर 20 र 10 छ. स्ट्यान्डर्डले भने अनुसार 135 किलोको आउटपुट पाउनको लागि 90 आवर्स र 60 आवर्स लाग्छ अरे, जबकि एक्चुअलमा 90 केजीको आउटपुट आएको छ जसको लागि 44 र 66 आवर्स. सकिन्छ ल, क्विकली गर्नुहोस् त, क्विकली गर्नुहोस् त ल, म आइ एम गिभिङ ल, क्विकली गर्नुहोस् यो क्वेसन. डु इन 5 मिनट्स है. इट सुड नट टेक मोर देन 5 मिनट्स. 5 मिनट्स पनि बढी भयो है. अहिले गर्नुहोस्. क्विकली गर्नुहोस्. यसमा फेरि आइडल टाइमको छरी छैन, त्यसैले रिभाइज एफिसियन्सी भन्ने कुरा पनि निकाल्न मिल्दैन, जरुरी छैन, पर्दैन नि. आइडल टाइम दिएकै छैन. आइडल टाइम जबसम्म मेन्सन हुन्न तबसम्म आइडल टाइम भेरियन्स निकाल्नु परेन. त्यस केसमा त्यही चारवटा कलम जुन हामीले अस्ति डिस्कस गरेका थियौँ त्यही चार कलममा क्यालकुलेसन गर्ने. द्याट इज स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर्स, स्ट्यान्डर्ड रेट इन्टु रिभाइज आवर्स, स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर्स र एक्चुअल रेट इन्टु एक्चुअल आवर्स. आइडल टाइम भएको बेलामा मात्रै एउटा बिचमा आइदिन्छ है. बिचमा के आइदिन्छ? एक्चुअल आवर्स वर्क र एक्चुअल आवर्स पेड. सो त्यो मात्रै बिचमा ल्याइदिनु पर्यो. सो यदि मानव कुनै कम्प्रिहेन्सिभ क्वेसन आइदियो हामीलाई जसमा आइडल टाइम पनि छ, मिक्स्ड पनि छ, सबै थोक छ भने त्यो बेलामा चारको ठाउँमा पाँचवटा कलम हुने हो. अहिले भर्खरै एउटा क्वेसन हामी त्यस्तो पनि गर्नेछौँ. ओके, खुसी कर्ण एलवाइबी 168 वर्ड्स, एलएमबी 220 फेभरेबल, एलआरबी 110 फेभरेबल, ओभरअल एलइभी यस यस भेरी गुड. बेसिकली हेर्ने हो भने एमाउन्ट वुड बी क्वेसन त्यही छ. मैले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले राखिरहेको छु ताकि क्यालकुलेसन गर्न अलिक सजिलो होस्. सुन्दर, यस, एज आई सेड, सिन्स देयर इज नो मेन्सन अफ आइडल टाइम, देयर इज नो निड टु क्यालकुलेट आइडल टाइम भेरियन्स. यस, टोटल कॉस्ट भेरियन्स रोक इज 170 फेभरेबल, द्याट्स फाइन. बट वेन यु सेग्रिगेट द्याट 170 फेभरेबल, efficiency would be 60 favorable and rate would be 110 favorable. When you further segregate 60 favorable of efficiency variance, it will be like 168 words of yield variance and 220 favorable of mixed variance. This is how we'll calculate individually of all of them. So as I have been discussing from the beginning, you do calculation in those columns. Here mark them as point number 1, point number 2, point number 3 and point number 4. Then while calculating variances, you just refer 1 minus 2, 2 minus 3, 3 minus 4 or 1 minus 3 or 1 minus 4 like that. And you simply calculate all of them in a more convenient way. Sabai jana le garna saknu bho? Bhayo sabai jana ko?
So I'll wait 2 more minutes. Please do, eh? I think some of you are still doing. The question is saying labor cost variances means sabai variance nikalna bani raha cha. Labor cost bhitra ko sabai hanga haru nikalna bani raha cha. Hai? So tesma sajilo hamile garne approach mai the standard rate into standard hours, standard rate into revised hours, standard rate into actual hours, actual rate into actual hours. Skilled worker, semi-skilled worker. Skilled worker, semi-skilled worker. Rate kati kati per hour, sir? 20 or 10? So quickly, 20, 10. Actual rate, 25, 5. Actual hours kati lagaku, sir? 44 or 66. So 44, 66. Revised hours. So actual hours total kati, sir? 110. 110 hours like kun ratio ma? स्टैंडर्ड को रेशियो में स्टैंडर्ड को रेशियो के सर 3:2 तो 3:2 ले 110 ले 3:2 गर्नु हुन्छ भने एकातिर 66 आउँछ अर्कोतिर 44 आउँछ है स्टैंडर्ड आवर्स है स्टैंडर्ड आवर्स के छ 135 किलो को लागि नै स्टैंडर्ड लेखेको जबकि हाम्रो एक्चुअल आउटपुट कति छ 90 केजी सो हामी त्यसरी निकालौला कि 90 आवर्स वाज फोर 135 को लागि 90 आवर्स छ भने 90 को लागि कति आवर्स हुन्छ दैट इज 60 आवर्स त्यस्तै अर्को लेखेको छ 135 केजी को लागि 60 कति छ 60 आवर्स 90 को लागि 60 / 135 * 90 दिस इज कति आउँछ 40 आवर्स यहाँ 60 यहाँ 40 यो टोटल गर्नुस् टोटल गरिसकेपछि यहाँदेखि यहाँसम्म लेबर इल्ड भेरियन्स यहाँदेखि यहाँसम्म लेबर मिक्स भेरियन्स यहाँदेखि यहाँसम्म लेबर रेट भेरियन्स यहाँदेखि यहाँसम्म लेबर एफिसियन्सी भेरियन्स यहाँदेखि यहाँसम्म लेबर कस्ट भेरियन्स र यही कुरालाई हामीले लेखिदिनु पर्यो भने हामी फर्मुला लाई रेफर गर्नको लागि दिस इज कलम 1 दिस इज कलम 2 दिस इज कलम 3 दिस इज कलम 4 देन लेबर कॉस्ट वेरिएंस इज 1 माइनस 4 नंबर बी लेबर एफिशिएंसी वेरिएंस इज 1 माइनस 3 सी लेबर रेट वेरिएंस इज 3 माइनस 4 डी लेबर यील्ड वेरिएंस इज 1 माइनस 2 ई लेबर मिक्स वेरिएंस इज 2 - 3. Good. So, तब सबैजनाले गर्न सक्नु भएको छ. Fine. So, let's move ahead to next illustration. Next illustration is illustration number 12. Illustration number 12. विनोद को अडियो अनम्युट है म ल विनोद मात्रै बोल्नुस् है अरु नबोल्नुस् है ल विनोद पहिला हामीले मटेरियल को गर्दा खेरि यील्ड गर्थेम तो यहाँ चाहिँ एफिसियन्सी एसआर इन एस माइनस एसआर इन आर हैन सर यील्ड मा चाहिँ हामीले के गर्थ्यौ मटेरियल मा चाहिँ अहिले जस्तो एसआर इन एस इन्टु एसआर इन आरएस गर्थ्यौ हैन सर टेम एसएच इन एएस गर्थ्यौ ओके अनि सर अब यो क्वेशनमा फेरि त्यो एसआर इन्टु एसएच माइनस एसआर इन्टु एच एक्चुअल आवर वर्कमा पनि इल्डै लेखेर नि सर टर्म्स कसरी सिमिलर हुनुभयो क्या यसमा इफिसियन्सीमा कसरी डिनोट गर्यो भने म राम्ररी बुझिनँ तर पनि म एक्सप्लेन गर्न खोज्छु अहिले यही भन्न खोज्नु भने स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर माइनस स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर वर्क किन इल्ड भयो हजुर यदि आइडल टाइम छ भने आइडल टाइमले गर्दा पनि
आइडल टाइम ले गर्दा खेरि पनि मैले एक्चुअल आवर मा पेमेन्ट त बढी गरे आउँछु तर त्यो एक्चुअल आवर पेमेन्ट मध्येबाट आइडल टाइम को पोर्सन हटाइदिने हो भने उसले एक्चुअल आवर काम कति गर्यो उसको एफिसियन्सी थाहा पाउनको लागि उसले जेन्युइन मा कति काम गरेको छ त्यो थाहा हुनु पर्यो त्यसको लागि हामीले एक्चुअल आवर वर्क एक्ज्याक्टली कति छ त्यसलाई हामीले डिफरेन्सिएट गर्छौँ स्ट्यान्डर्ड आवरसँग त्यसले बेसिकली एफिसियन्सी इन्डिकेट गरिरहेछ यदि मल्टिपल टाइपको वर्कर छैन भने त्यही एफिसियन्सी भेरियन्स भन्छ तर यदि त्यसभित्र मल्टिपल वर्कर भएको भए यो क्यालकुलेसनलाई फेरि दुई पार्ट गर्थ्यौँ हामी इल्ड सेपरेटली र मिक्स सेपरेटली गर्थ्यौँ मटेरियलको केसमा चाहिँ आइडलको समस्या आएन है बिकज त्यहाँ मटेरियलको युसेजले हामीले ध्यान दिइरहेको हुन्छ कति र कति मटेरियल युज भयो वर्कर आइडल बस्यो भने अफकोर्स मटेरियल त युज थोरै नै भइरहेको हुन्छ मटेरियलको त युज भनेको काम भएपछि मात्रै हुने त्यहाँ आइडल टाइमको इम्प्याक्ट चाहिँ मेटेरियलहरूको केसमा हुन्न आइडल भयो भने मेटेरियल त युज हुँदैन नि तर वर्करको केसमा चाहिँ आइडल हुँदा पनि मैले उसलाई पेमेन्ट गरिराख्नु पर्ने हुन्छ त्यस कारणले हामीले भेरिएन्सेस निकाल्दाखेरि आइडलको इम्प्याक्ट सेपरेट यदि गर्नु छ भने एक त्यही अदरवाइज यदि आइडल टाइम नभएको भए तपाईँले भनेअनुसार त्यो पेड र वर्कको सिचुएसनै आउँदैन थियो होला पेड र वर्कको सिचुएसनै आउँदैन थियो होला स्ट्यान्डर्ड रेट स्ट्यान्डर्ड आवर माइनस एक्चुअल आवर गर्थ्यो यही मेरो लेबर एफिसियन्सी भेरिएन्स हुन्थ्यो या लेबर इल्ड भेरिएन्स हुन्थ्यो यदि मिक्स छैन भने यही हुन्थ्यो तर मैले मेरो आइडल टाइम भइरहेछ भने यो एफिसियन्सी भेरिएन्समा मैले पेमेन्ट नै यतिको गराएको छु तर वर्करले काम त त्यति गराएको छैन त्यसैले हामीले के गर्यो ल उसले काम गरेको पोर्सन एक्चुअल आवर वर्कको पोर्सनलाई इल्ड भेरिएन्सको रूपमा इन्डिकेट गरौँ र स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर वर्कड माइनस एक्चुअल आवर पेड अब हेर्नुहोस् मैले वर्कबाट पेडतिर लगेँ त्यही त चेन्जेस गरेँ नि यता वर्क यता पेड छ यसलाई चाहिँ आइडल टाइम भेरिएन्स ओभर यो टोटल हेर्ने हो भने एफिसियन्सी भेरिएन्स यही हो दुईटा लेबर इल्ड भेरिएन्स होइन भाइ आइडल टाइम भयो केसमा इल्ड भेरिएन्सेस वुड बी क्याल्कुलेटेड ओन्ली विथ रेफरेन्स टु एक्चुअल आवर वर्क पाँचवटै कलम बनाएर कुनलाई के भन्छ भनिदिनुहोस् न ओके अगेन म फेरि यहाँ रिपिट गरिदिइरहेको छु हेर्नुहोस् तपाईँ फ्लोलाई बुझ्नु स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर स्ट्यान्डर्ड रेट अलिक पाँचवटै कलम हटाउनु छ म अलिक सानो लेख्छु स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर स्ट्यान्डर्ड रेट इन्टु रिभाइज आवर स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर हामी आइडल टाइम नभएको केसमा यही फ्लोमा जान्थ्यौँ है तर सिन्स यहाँ आइडल टाइम छ भने उसले काम कति घन्टा गर्यो र उसले पेमेन्ट कति घन्टा पायो त्यो पनि हाम्रो लागि रिलेभेन्ट भएको हुनाले स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर पेड र लास्टमा एक्चुअल रेट इन्टु एक्चुअल आवर पेड पेमेन्ट उसले पुरै नै पाएको हुन्छ एक्चुअल रेटको दरले दिस इज पेड यो सिचुएसनमा हेर्नुहोस् यहाँदेखि यहाँसम्म के इन्डिकेट गरिरहेछ जेन्युइन आइडल ल मिक्स नभएको भए यो मिक्स नभएको भए मिक्सको सिचुएसन नभएको भए यो हामीले राखिदिनु थियो होला त्यो बेलामा यहाँदेखि डाइरेक्ट यहाँसम्म हामी इल्ड भन्न सक्थ्यौँ बिकज त्यहाँ मिक्सको कुनै छँदै छैन होइन मिक्स नभएको भए यो पोर्सन हुने थियो होला तपाईँले अहिले लेबर कस्ट भेरिएन्सेसको दुईटा हाँगा छ लेबर एफिसियन्सी भेरिएन्स लेबर रेट भेरिएन्स यसको दुईटा हाँगा छ लेबर सब एफिसियन्सी या रिभाइज एफिसियन्सी भेरिएन्स र लेबर आइडल टाइम भेरिएन्स यसको दुईटा हाँगा भयो लेबर इल्ड भेरिएन्स लेबर मिक्स भेरिएन्स यसरी सोच्नुहोस् है अब यदि मिक्स छैन भने यो जिरो छ भने मेरो इल्ड भेरिएन्स र रिभाइज एफिसियन्सी भेरिएन्स सेम हुँदैन यो दुवै सेम हुन्छ कि हुँदैन हुन्छ त्यस्तै यदि आइडल टाइम छैन कुनै क्वेसनमा भने यो पनि जिरो हुने हो यो जिरो हुने भने यसको मतलब इल्ड इज इक्वल टु रिभाइज एफिसियन्सी इज इक्वल टु एफिसियन्सी कहीँ न कहीँ यो सब त जिरो छ नि यतातिरको पोर्सनहरू
त्यसैले क्वेसनमा यदि आइडल टाइम दिएको छैन भने हामी बिचको यो क्यालकुलेसन राख्दैनौँ, सिधा हामी नर्मल चार कलममा क्यालकुलेसन गरिदिन्छौँ। मिक्स पनि छैन भने यो रिभाइज एफिसियन्सी पनि, रिभाइज क्यालकुलेसन पनि, रिभाइज आवर्स पनि लेख्दैनौँ, अनि क्यालकुलेसन इट गोज इन सिम्पल वे इन थ्री कलम्स है। यहाँ यदि जुन एकजनाको रिक्वेस्ट थियो कि सर यदि पाँचवटै कलम भएको भए के हुन्थ्यो, यस स्ट्यान्डर्ड रेट इन्टु रिभाइज आवर्स छ भने यहाँदेखि यहाँसम्म इन्ड भेरियन्स, यहाँदेखि यहाँसम्म मिक्स भेरियन्स, यहाँदेखि यहाँसम्म आइडल टाइम भेरियन्स, यहाँदेखि यहाँसम्म रेट भेरियन्स है। त्यो सबै फ्याक्टर भएको केसमा हामी फेरि यहाँदेखि यहाँसम्मलाई लेबर रिभाइज एफिसियन्सी या कसैले सब एफिसियन्सी भन्छ, भेरियन्स भन्छ। फेरि यहाँदेखि यहाँसम्मको कुरा गर्ने हो भने यो ओभरअल एफिसियन्सी भयो है, त्यसरी यहाँदेखि यहाँसम्मको कुरा गर्ने हो भने यो ओभरअल कस्ट भेरियन्स। क्लियर छ अब सबैजनालाई? विनोद फाइन, तपाईँले पहिला नै बुझे भनेर लेखिदिनु भएको छ, ओके क्लियर छ। अरू सबैजनालाई क्लियर छ भने हामी नेक्स्ट इलस्ट्रेसन एकचोटि हेरौँ है। ल गुड, सो आई एम सेयरिङ यु स्क्रिन वेयर इलस्ट्रेसन नम्बर 12 इज देयर। क्यान वी डु इलस्ट्रेसन नम्बर 12? तपाईँ एकचोटि पढ्नुहोस् त। यहाँ मात्रै के छ, नम्बर अफ वर्कर्स दिएको छ, आवरली वेज रेट दिएको छ, एक्चुअलमा नम्बर अफ वर्कर्स दिएको छ र आवरली वेज रेट दिएको छ। यहाँ कति आवर्स काम गर्यो भनेर या कति आवर्स काम गर्नुपर्ने भनेर नदिएर वर्कर्सको संख्या दिएको छ तल, तर तल चाहिँ ती वर्करहरूले कति घन्टा काम गर्छ भन्ने कुरा पनि दिएको छ। ल एकचोटि म पढ्छु तपाईँहरू सँगसँगै। क्यालकुलेट अल द लेबर कस्ट भेरियन्सेस फ्रम द फलोइङ इन्फर्मेसन प्रोभाइडेड बाई हर्सना लिमिटेड, विच सेज एज पर स्ट्यान्डर्ड 72 वर्कर्स स्किल्ड, 48 वर्कर्स सेमी स्किल्ड at the rate of 20 rupees per hour and 10 rupees per hour respectively, whereas in actual 44 workers skilled and 66 workers semi skilled at the rate of 25 and 5 per hour respectively. In a normal working week of 40 hours, the gang is expected to produce 108 kg of output, but during the week ended 31st March, the gang actually produced 90 kg of output. Standard le ke bani raha cha, yo 72 workers le 40 ghanta ma ra 72 skilled worker le 40 ghanta ma ra 48 semi skilled worker le 40 ghanta ma eti eti matlab time ti semi skilled ra skilled worker le lagayo bhane एज पर स्ट्यान्डर्ड 108 किलो आउटपुट आउनु पर्थ्यो, जबकि एक्चुअलमा आउटपुट कति आएको छ, 90 केजी आएको छ है। यसमा आइडल टाइम नभनेको हुनाले हामी चार कलममा क्यालकुलेसन गर्नेछौँ, आइडल टाइम यसमा आइदिएन है। ल स्किल्ड वर्कर, सेमी स्किल्ड वर्कर, दुई थरीको वर्कर छ, दुई थरीको वर्कर छ। स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर, स्ट्यान्डर्ड रेट इन्टु रिभाइज आवर, स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर, एक्चुअल रेट इन्टु एक्चुअल आवर। दिस इज कलम वन, दिस इज कलम टू, दिस इज कलम थ्री, दिस इज कलम फोर राइट। पहिला रेट हामी क्विकली लेख्छौँ, 20 रेट इन्छ, 20 10 20 10 20 10, एक्चुअल रेट 25 5 छ है। एक्चुअल आवर्स कति लगाएको छ भन्नुहोस् त, 44 जना काम गर्यो, 40 विक काम गर्यो, एक्चुअल आवर्स भनेको 44 × 40, 44 जना वर्करले एक विकमा जसमा 40 घन्टा काम गरेका छ भने एक्चुअल आवर भनेको 44 × 40, यहाँ 66 × 40 राइट। सेम यहाँ लेखौँ हामी 44 × 40 र 66 × 40,
क्लियर छ ल रिवाइज्ड आवर्स भनेको टोटल एक्चुअल आवर्स 44 66 44 × 40 र 66 × 40 को सम टोटल गर्नुहुन्छ भने टोटल एक्चुअल आवर्स कति आउँछ कति आउँछ 44 सय यस 44 सय आवर्स लाई स्ट्यान्डर्ड रेशियोमा स्ट्यान्डर्ड रेशियो के छ त वट इज स्ट्यान्डर्ड रेशियो 72 र 48 रेशियो हेर्नुहुन्छ भने 72 × 40 घन्टाको एउटा र अर्को चाहिँ 48 × 40 घन्टाको रेसियो चाहे तपाईँ मल्टिप्लाई गरेर निकाल्नुहोस् या मात्रै नम्बर अफ वर्कर्सको रेसियोमा निकाल्नुहोस् आउने रेसियो त्यही हो नि यो मल्टिप्लाई गरेर निकाल्दाखेरि पनि त्यही रेसियो आउँछ 3:2 40 त कमन छ नि दुवैमा सो 72 र 48 कुरा गर्नुहुन्छ भने रेसियो आयो 3:2 सो इन्टु 3/5 यहाँ 44 सय × 2/5 है ल अब स्ट्यान्डर्ड आवर्सको कुरा गरौँ स्ट्यान्डर्ड आवर्सको कुरा गर्दाखेरि ठाउँ याद छैन तपाईँ सेपरेटली क्यालकुलेट गरिहाल्नुहोस् वर्किङ नोटमा वर्किङ नोटमा निकाल्नुहोस् क्यालकुलेसन अफ स्ट्यान्डर्ड आवर्स है स्किल्ड वर्करको र सेमी स्किल्ड वर्कर है स्किल्ड वर्करको कति भयो 72 र 48 रहेछ है के भनेको छ कि जुन वर्कर्स र टाइमको कुरा गऱ्यौँ 108 किलो आउटपुट आउनको लागि त्यति टाइम लाग्नुपर्ने जबकि एक्चुअलमा आउटपुट कति छ 90 केजी त्यसको मतलब 72 वर्करले 40 घन्टा काम गर्यो भने 108 किलो आउटपुट ल्याउँछ जबकि 90 केजी आउटपुट आउँछ यस्तै 48 वर्कर्सले 40 घन्टा काम गर्यो भने 108 किलो आउटपुट आउँछ भने 90 किलोको लागि कति कति आयो 24 सय र 4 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
बस हो गया गर्न सक्नुहुन्छ क्लियर छ सजिलो पनि छ क्लियर सकिन्छ प्लिज टेक्स्ट है आकाश विनोद व्हाट अबाउट अदर्स यस यस दिया मनोज सुदर्शन आयुषा वेरी गुड वैशाली वेरी गुड ल अब म अर्को क्वेशनतिर मुभ गरे एकजनाको के क्वेसन आयो सर त्यो 40 वर्किङ विकली आवर्स होइन अनि रेटमा पनि पर आवरमा दिएको छ त्यसैले त आवर्समा लगेको हामीले रेट चाहिँ पर आवर दिएको हुनाले उसले भनिरहेछ एक विकमा जसमा 40 घन्टा हुँदो रहेछ त्यसको मतलब त्यसलाई म आवर्समा लगे रेट चाहिँ आवरली छ त्यसैले यहाँ आवर्स लेख्नु पर्यो रेट विकली भएको भए विक लेख्थ्यौँ तपाईँले भनेको कुरा म बुझेँ त्यसमा हामीले सिधा के गर्न सक्थ्यौँ कि मानव रेटलाई नै विकली बनाइदिन सक्थ्यौँ त्यो पनि गर्न सकिन्थ्यो होइन र 40 आवर्सको विक छ भने एक विकमा एक आवरको 25 पाइरहेछ भने यो क्यालकुलेसनमै भाइले के भनिरहेछ हेर्नुहोस् है उसले भन्न खोजेकोलाई मैले फेरि यहाँ लेख्न कोसिस गरेँ त्यसो भए स्ट्यान्डर्ड रेट पर विक निकाल्थ्यौँ र एक्चुअल रेट पनि पर विक निकाल्थ्यौँ त्यो बेलामा स्ट्यान्डर्ड आवरको ठाउँमा स्ट्यान्डर्ड विक रिभाइज्ड विक एक्चुअल विक एक्चुअल विक त्यो स्ट्यान्डर्ड रेट पर विक कति हुन्थ्यो भन्नुहोस् 20 × 40 र 10 × 40 800 र 400 एक्चुअल रेट पर विक कति हुन्थ्यो 25 × 40 र 5 × 40 200 र 1000 त्यो केसमा एक्चुअल रेट 1000
इन्टु दुई सय एक्चुअल विक कति काम गरेको छ त म्यान विक है अघि यो पर पर्सनको छ है आठ सय रुपियाँ एकजनाले काम गर्यो एक विक हुने आठ सय न हो यो हाम्रो एक्चुअलमा कतिजनाले काम गरेको छ 66 जनाले गरेछ स्कुलले 66 म्यान विक काम भएको छ इन्टु 66 सरी 44 म्यान विक रहेछ है इन्टु 44 म्यान विक इन्टु 66 म्यान विक यहाँ स्ट्यान्डर्ड रेट कति छ 800 चार सय कति म्यान विक 44 र 66 म्यान विक यहाँ अगेन 800 400 रिभाइज म्यान विक यो 110 म्यान विकलाई यदि स्ट्यान्डर्डको रेसियोमा लग्ने हो भने 3:2 गर्ने हो भने 66 र 44 स्ट्यान्डर्ड रेट 800 र 400 अब निकाल्नुहोस् है के भनेको छ क्वेसनले 72 म्यान विकले काम गर्यो भने 108 युनिट बनाउँछ जबकि मैले 90 युनिट बनाएको छु भने कति म्यान विक लाग्नुपर्ने 60 म्यान विक लाग्नुपर्ने त्यस्तै 48 म्यान विकले काम गरे सेमी स्क्रिनले भने 108 बनाउँछ जबकि मैले 90 बनाएको छु भने 90 को लागि कति लाग्नुपर्ने 40 लाग्नुपर्ने यहाँ लेख्नुहोस् 60 र 40 क्यालकुलेसन गरेर हेर्नुहोस् सेम आउँदैन आकृति बुझ्नुभयो सो क्यालकुलेसन इज समथिङ विच अगेन जहिले पनि दुईटा कुरालाई मल्टिप्लाई गर्दाखेरि दुवै एप्पल टु एप्पल कम्पेरेबल हुनु पर्यो नि पिरियड लेख्ने आवर्समा ओके सो हामीले पिरियड लेख्यौँ आवर्समा रेट लेख्यौँ विकमा त्यो पनि मिलेन त्यसैले पिरियड आवर्समा हुनु पर्यो भने रेट पनि आवर्समा लिनु पर्यो ल रकीले सोधिरहेछ बुझेन त्यो एसआर आरए र एआर निकालेको ओके यहाँ हामीले के गरिरहेछौँ रकी हामीले गर्न खोजेको भन्दा जहिले पनि प्रोडक्ट मतलब अमाउन्ट निकाल्नु पर्यो भने यदि मेरो रेट पर विक छ भने म यहाँ नम्बर अफ विक्सले मल्टिप्लाई गर्छु अनि त अमाउन्ट निस्किन्छ यदि रेट पर आवर छ भने म नम्बर अफ आवर्सले मल्टिप्लाई गर्नु पर्यो रेट पर डे छ भने म नम्बर अफ डेजले मल्टिप्लाई गर्नु पर्यो रेट पर मन्थ छ भने नम्बर अफ मन्थ्सले मल्टिप्लाई गर्नु पर्यो किन गर्नु पर्यो त्यसरी हामीसँग भएको इन्फर्मेसनलाई कतिपयले भन्छ सर माथि विक लेखेको छ रेट त आवर्समा थियो त्यसैले मैले विकलाई आवरमा कन्भर्ट गरेँ अनि पुरा क्यालकुलेसन फर्स्ट स्टेपमा गरेको थिएँ फर्स्ट योभन्दा पहिलेको क्यालकुलेसनमा गरेको थिएँ होइन सर विक लेखेको छ विकमा गर्न मिल्दैन यस मिल्छ किन मिल्दैन त्यस केसमा यदि नम्बर अफ विक्स कन्सिडर गर्नुहुन्छ भने रेट पर विक लेख्नु पहिला बनाउनुहोस् हामीले के गरेका थियौँ रेट पर विक बनाउनको लागि यदि स्ट्यान्डर्ड रेट स्किल्ड वर्करको र सेमी स्किल्ड वर्करको 20 रुपिस आवर नदिएको छ पर आवर नदिएको छ तर उसले एक विकमा कति आवर्स काम गरेको छ 40 घन्टा काम गरेको छ भने इन्टु 40 गर्नु पर्यो नि यसको मतलब पर विक उसले पाउने स्किल्ड वर्करहरूले पर विक पाउने भनेको 800 रुपियाँ सेमी स्किल वर्करले पर विक पाउने भनेको 400 रुपियाँ बिकज उसले 10 रुपियाँ पर आवर पाउँथ्यो र एक विकमा 40 घन्टा काम गरेको छ 400 रुपियाँ यदि हामी 800 र 400मा लेख्छौँ भने हामीलाई स्ट्यान्डर्ड रेट विकको टर्ममा छ त्यसैले यो स्ट्यान्डर्ड विक हामी लेख्यौँ आवर्स लेखेनौँ स्ट्यान्डर्ड विक लेख्यौँ स्ट्यान्डर्ड रेट विकको टर्ममा छ त्यसैले रिभाइज विक लेख्यौँ स्ट्यान्डर्ड रेट विकको टर्ममा छ त्यसैले एक्चुअल विक लेख्यौँ एक्चुअल नम्बर अफ विक्स लेख्यौँ त्यही क्यालकुलेसनलाई नम्बर अफ विक्सको बेसिसमा पनि लग्न सक्यो त्यही क्यालकुलेसन नम्बर अफ आवर्सको रूपमा पनि लग्न सक्यो तर यदि आवर्सको रूपमा राखिरहेको छौँ भने भोल्युम जुन छ जुन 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 स्ट्यान्डर्ड वर्क आवर्स मतलब नम्बर अफ आवर्सले मल्टिप्लाई गर्नु पर्यो यदि रेट चाहिँ विकमा छ भने नम्बर अफ विक्सले मल्टिप्लाई गर्नु एन्ड सो अन बुझ्यो रकी अब ओके ग्रेट सो Now I am sharing screen further. Let's move to illustration number 13. The details regarding composition and the weekly wage rate. Hey, अब हेर्नुहोस् यहाँ फेरि weekly wage rate देखो सर rate weekly देखो सर तो इसको मतलब मैं multiply गर्नको लागि number of
weeks लेख्नु पर्यो number of man week number of worker week लेख्नु पर्यो man weeks मा multiply गर्नु because rate नै weekly दिएको छ engaged on a job scheduled to be complete in 30 weeks are as follows मतलब यसले के भनिरहेछ कि मैले एउटा कुनै जॉब जो कि एज पर स्ट्यान्डर्ड हेर्ने हो भने 30 विक्समा कम्प्लिट हुनुपर्थ्यो त्यो काम एउटा काम जो कि 30 विक्समा कम्प्लिट हुनुपर्ने काममा स्किल्ड 75 वर्कर सेम स्किल्ड 45 वर्कर र अनस्किल्ड 60 वर्कर जसको विकली रेट चाहिँ 60 रुपिज 40 रुपिज र 30 रुपिज छ जबकि एक्चुअलमा 70-30 र 80 वर्करहरूलाई हामीले इङ्गेज गऱ्यौँ र तिनीहरूलाई इङ्गेज गर्दा तिनीहरूको विकली रेट चाहिँ 70-50 र 20 थियो द वर्क इज एक्चुअली कम्प्लिटेड इन 32 विक्स क्यालकुलेट भेरियस लेबर कस्ट भेरियन्सेस त्यही जब चाहिँ काम मैले के भनेको छु मेरो आउटपुट एउटा थियो जब एउटा काम थियो जसको लागि स्ट्यान्डर्डले भनिरहेको थियो 30 विक्समा कम्प्लिट गर जबकि एक्चुअलमा 32 विक्समा लागेको छ त्यो काम है काम आउटपुट स्ट्यान्डर्डकोलाई पनि दिएको त्यही आउटपुटको रिफरेन्समा सबै प्यारामिटर दिएको छ त्यही एउटा जबको रिफरेन्समा त्यो सबै प्यारामिटर दिएको छ र एक्चुअलमा पनि त्यही जबको लागि सबै प्यारामिटर दिएको छ यसको मतलब स्ट्यान्डर्डले भनेको आउटपुट एक्चुअलले भनेको आउटपुट सेम छ जुन हामीले नर्मली स्ट्यान्डर्ड निकाल्दाखेरि स्ट्यान्डर्ड फर एक्चुअल आउटपुट निकाल्छौँ नि अलरेडी स्ट्यान्डर्ड फर एक्चुअल आउटपुट नै दिएको छ तर त्यसले के भनिरहेछ 75 30 विक काम गर्छ 45 30 विक काम गर्छ र 60 30 विक काम गर्छ यो यो 75 30 विक्स काम गर्छ यो 45 30 विक्स काम गर्छ र यो 60 30 विक्स काम गर्छ भने एउटा काम गर्न सक्छ त्यही एउटा काम गर्नको लागि त्यही एउटा जब गर्नको लागि 70 कति विक्स काम गरेको छ 32 विक्स काम गरेको छ 30 कति विक्स काम गरेको छ 32 विक्स काम गरेको छ 80 कति विक्स काम गरेको छ 32 विक्स काम गरेको छ तिनीहरूले पाउने रेट के छ 70-50 र 20 सो यो क्वेसन पनि सिम्पली जसरी यसले यहाँ गर्यो त्यसरी नै गर्ने हो यहाँ पनि यहाँ रेट विकलीमा दिएको हुनाले हामीले फ्लो बनाउनको लागि स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड विक स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड रेट इन्टु रिभाइज्ड विक स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल विक एक्चुअल रेट इन्टु एक्चुअल विक विक लेखिरहेको छ यसको मतलब रेट चाहिँ विकली भयो है ल अब क्विकली लेखौँ रेट विकली रेट के थियो 60-40-30 र स्किल्ड वर्कर छ अर्को सेमी स्किल्ड वर्कर छ अर्को अनस्किल्ड वर्कर छ सो अनस्किल्ड वर्कर तिन थरीको वर्कर रहेछ रेट के छ 60-40-30 60-40-30 60-40-30 अनि एक्चुअल रेट के छ 70-50-20 70-50-20 राइट ल एक्चुअल विक्स कति लागेको छ त भन्नुहोस् त 70 वर्करले 32 विक्स लगाएको छ यसको मतलब 70 × 32 यति नम्बर अफ विक्स लागेको छ नि अनि यो रेट भनेको पर पर्सन पर विकको है रेट त्यसैले यहाँ मैले म्यान विक लेख्नु पर्यो 70 32 विक काम गरेको छ र एकजनाले एक विक काम गर्दा 70 रुपियाँ पाउँछ त्यस्तै 30 32 विक काम गरेको छ 30 × 32 त्यस्तै 80 32 विक काम गरेको छ 80 × 32 है सेम पार्ट यहाँ लेखिदिउँ 70 × 32 30 × 32 र 80 × 32 Revised week. ल स्ट्यान्डर्ड विक पहिला लेखौँ ल विकली लेखौँ स्ट्यान्डर्डले के भनेको थियो यही काम जुन कामको लागि म भेरियन्स निकाल त्यही काम गर्नको लागि 75 कति विक 30 विकमा काम गर्न सक्छ 75 × 30 यो काम गर्न सक्छ 45 30 विक्समा काम गर्न सक्छ 60 30 विक्समा काम गर्न सक्छ
60 workers, 45 workers and 75 workers would have completed this work. So 75 workers, 45 workers, 60 workers. Mathi nahi lekheko chha ni. The job scheduled to be complete 30 weeks. So yi mancheharule 30 weeks ma yo kaam garna sakthyo. Yesko matlab standard mero yo chha. स्ट्यान्डर्डको रेसियो चाहिँ निकाल्नुहुन्छ भने के रेसियो छ भन्नुहोस् त 5:3 र 4 को रेसियो छैन यसको रेसियो यदि बनाउनुहुन्छ भने रेसियो के भन्ला था 5:3 र 4 को रेसियो छ राइट 5:3 र 4 को रेसियो छ है सो 75 45 र 60 मा 15 को हिसाबले 5:3 र 4 को रेसियो भयो अब मेरो एक्चुअल आवर्स हुन्छ यो जुन एक्चुअल आवर्स छ जुन एक्चुअल आवर्स छ त्यसलाई कुन रेशियोमा बाँड्नु पर्यो त्यही 5:3 र 4 को रेशियोमा बाँड्नु पर्यो एक्चुअल आवर्स यस एक्चुअल विकलाई 70 × 32 30 × 32 र 80 × 32 टोटल कति हुने भयो टोटल एक्चुअल वीक भनेको कति हुने हो कति हुने हो 180 × 32 यस 5760 मैन वीक हुने हो है सो यसलाई 5760 लाई कुन रेशियोमा 5:3 र 4 को रेशियोमा 5 भने 5:3 र 4 को रेशियोमा गर्नुहुन्छ भने कति आउँछ इन्टु 5 × 8 = 12 सो इन्टु 5/12 इन्टु 3/12 र यहाँ इन्टु 4/12 स्ट्यान्डर्ड वीक बुझ्नु भएन एउटा जॉबको लागि 75 वर्करले 45 वर्करले र 60 वर्करले 30 विक्स काम गर्नुपर्छ त्यही स्ट्यान्डर्ड त्यही जॉबको लागि एक्चुअलमा 70 जनाले 32 विक 30 जनाले 32 विक र अर्को 80 जनाले 32 विक काम गरेछ वर्क सेम आउटपुट सेम स्ट्यान्डर्डले भनेको छ यति जना लगाऊ एक्चुअलमा यति जना हामीले लगाउँछौँ यस वीक मात्रै पढ्यो वर्क सेम छ वीक मात्रै पढ्यो वर्क सेम छ वीक मात्रै पढ्यो वर्क सेम छ त्यसैले हामीले जहिले पनि त्यो वर्कलाई त्यो आउटपुटलाई ध्यानमा राखेर त्यो आउटपुटको लागि कति हुनु पर्थ्यो वर्सेस त्यो आउटपुटको लागि कति टाइम लागेको छ त्यो आउटपुटको लागि यति टाइम लागेको छ त्यही आउटपुटको लागि यति टाइम लाग्नु पर्ने है सो अङ्कुरले भनिरहेछ सर 75 / 30 होइन फेरि नम्बर फेरि कुरा त्यही भइहाल्यो सो त्यो काम गर्दाखेरि एक्चुअलमा लागेको छ यति आउटपुट सेम छ त्यो आउटपुटको लागि भनिरहेछ नि कि 75 जनाले 30 विकमा गर्थ्यो त्यो काम 45 जनाले 30 विकमा गर्थ्यो काम 60 जनाले 30 विकमा गर्थ्यो त्यो काम जबकि एक्चुअलमा 70 जनाले 32 विकमा गरेको छ 30 जनाले 32 विकमा गरेको छ आउटपुट सेम भएको हुनाले हामीले त्यो प्रोपोर्सनेट गर्नु परेन हामी जहिले पनि स्ट्यान्डर्ड आउटपुट स्ट्यान्डर्ड भोल्युम निकाल स्ट्यान्डर्ड आवर या विक निकाल्दाखेरि हामीले के को बेसिसमा निकाल्छौँ फोर एक्चुअल आउटपुट के छ एउटा काम छ अ जॉब छ यो जॉबको लागि क्वेसनले आफै भनिरहेछ नि कि 75 जना 45 जना र 60 जनाले यिनीहरूले 30 डेज काम गर्यो भने यो जब गर्न सक्छ त्यो क्वेसनले आफै भनिरहेछ नि त्यो एउटा जबको लागि यतिजनाले काम यतिजना मिलेर गर्यो भने हुन सक्छ जबकि एक्चुअलमा मैले त्यो कतिजना लगाएको छ 70 मान्छे 30 मान्छे र 80 मान्छे लगाएको छ यिनीहरूले कति काम गर्नु पर्यो 32 विक काम गर्नु आउटपुट
यसको लागि पनि दिएको आउटपुट र यही आउटपुटको लागि स्ट्यान्डर्डले भनेको कुरा सेम भएकोले प्रोपोर्सनेट गर्नु परेन. यही यसरी भनेको भए कि 75 जना 45 जना 60 जनाले 30 विक्स काम गर्यो भने 1000 युनिट्स प्रड्युस गर्छ, एक्चुअलमा 1050 युनिट्स प्रड्युस गरेको छु, यस्तो केही भनेको भए हामी फेरि यो युनिट्सलाई रेफरेन्समा राखेर हाम्रो हाम्रो यति युनिट्सको लागि यति टाइम लाग्छ भने मेरो एक्चुअलमा यदि 1050 युनिट्स भने त्यसको लागि कति लाग्छ अनि त्यो निकाल्छ. त्यो केसमा हामी भन्थ्यौँ 75 × 30 वाज फोर 1000 युनिट्स, देन हाउ मच फोर 1050 युनिट्स. 45 × 30 वाज फोर 1000 युनिट्स, देन हाउ मच फोर 1050 युनिट्स. यदि युनिट्सको रूपमा दिएको भए तर यहाँ युनिट्स छैन, यहाँ एउटा काम छ, त्यो काम स्ट्यान्डर्डको लागि पनि त्यही कोट त्यही त्यही वर्कलाई रेफरेन्समा राखेर भनेको छ 75, 45 र 60 जनाले 30-30 विक्स काम गर्नु पर्यो यो कामको लागि स्ट्यान्डर्डले भनेको छ, झन् एक्चुअलमा पनि त्यही भनेको छ. ल प्रिन्साले या प्रिन्सा म अनम्युट गरेँ प्लिज प्लिज टाइम भयो. ओके टाइम भयो भन्न खोज्नु भएको कि क्या हो? ओके ल फाइन. सो अब हामी क्लास यही स्टप गरौँ. अब रिमेनिङ दुई तिनवटा क्वेसन छ जुन कि आई बिलिभ तपाईँहरूले गर्न सक्नुहुन्छ. टाइम प्रोपोर्सनल बेलामा गर्ने जब दुवै आउटपुट फरक रहन्छ, स्ट्यान्डर्डले भनेको आउटपुट र एक्चुअलले भनेको आउटपुट स्ट्यान्डर्डले भनेको आउटपुट डिफ्रेन्ट छ, एक्चुअलमा भएको आउटपुट डिफ्रेन्ट छ भने त्यस बेलामा हामीले स्ट्यान्डर्डमा क्वेसनमा दिएको भोल्युमलाई आवर्सलाई टाइमलाई विथ रिफरेन्स टु एक्चुअल आउटपुट प्रोपोर्सनल गर्ने. तर यहाँ त्यो क्वेसनमा हेर्ने हो भने एक्चुअल आउटपुट एउटा जब छ र त्यही जबको लागि स्ट्यान्डर्डमा यति दिन लाग्नुपर्ने यो वर्करले वर्सेस एक्चुअलमा यति दिन लागेको छ, यो यति विक लागेको छ यो वर्करले भनेको छ. आउटपुट स्ट्यान्डर्डको लागि पनि त्यही छ जो कि एक्चुअलको लागि, त्यसैले यसलाई प्रोपोर्सनेट फेरि गरिदिनु जरुरी रहेनछ. है क्लियर? मैले भर्खरै त्यही भन्न खोजिरहेको थिएँ नि यहाँ यदि यही क्वेसनमा 1000 युनिट को लागि स्ट्यान्डर्ड दिएको भए र एक्चुअलमा भएको टाइम 1050 को लागि भएको भए त्यो बेलामा फेरि हामी गर्थ्यौँ होला. यसको मतलब 75 वर्करले 30-30 दिन काम 30 विक काम गर्यो भने 1000 युनिट प्रड्युस गर्छ, तर मेरो एक्चुअलमा आउटपुट 1050. र यहाँ क्वेसनमा आउटपुट चाहिँ डिफ्रेन्ट रहेनछ, एउटा जबको कुरा गरिरहेको छ. त्यही काम गर्नको लागि स्ट्यान्डर्ड यति भनेछ, एक्चुअल यति भनेछ. है क्लियर? ल अब बाँकी क्वेसन. सर 5 वटा कलम हुँदा एलएमबी कसरी क्लियर छ नि? 5 वटा कलम हुँदाखेरि पनि मैले एक्चुअल आवर वर्कसँग र एक्चुअल आवर वर्कलाई नै स्ट्यान्डर्डको रेसियोमा बाँट्ने हो. पेड त एकचोटि मात्रै आउँछ नि, हामीले भर्खरै गरेका थियौँ, पेड एकचोटि मात्रै आउँछ. एक्चुअल आवर वर्कलाई यदि स्ट्यान्डर्डको रेसियोमा बाँट्ने हो भने द्याट वुड बिकम रिभाइज आवर या रिभाइज विक. देन रिभाइज विक र एक्चुअल विकको ग्यापलाई हामी मिक्स भन्छौँ. है ल अरू दुई तिनवटा क्वेसन बाँकी छ, त्यो सबै तपाईँहरूले गर्नु होला. अल रिमेनिङ क्वेसन विल बी होमवर्क फर यु. है अल रिमेनिङ क्वेसन्स आर होमवर्क, प्लिज डु देम. है okay, thank you everyone, we'll meet you again next class. Take care, stay safe, stay home. Thank you. Vaisali ami next class aba next discussion ma tapai ko to doubt feri kura garauna ya tapai malai chai 1-to-1 call garnu hola. Hai okay, thank you take care. Time bhayisake sath tapai haru class bhayeko hunale ma end garchu hai meeting.